नमस्कार साथीहरू। नमस्कार नानीहरू। सम्पूर्ण साथीहरू आराम हुनुहुन्छ होला। आज चाहिँ हामी नानीहरू भाग्यमानी हुनु होला है चर्चरी। आज चाहिँ हामी हाम्रो हजुरआमासँग छोटो एउटा पुराना बुढापाकाका विषयमा लिएर एउटा छोटो भिडियो बनाउन लागिरहेका छौँ। हजुरले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। गरिदिनु होला है नानी। आमा नमस्कार। हे छोरा हो। नमस्कार आमा। ल नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ। अनि के छ हजुरको स्वास्थ्य अवस्था? सबै कुरा ठिकठाक हुनुहुन्छ? ठिकै छ। कति वर्षकी हुनुभयो? 84 काट्ने। 84 काट्नुभयो। ए अनि हजुरको श्रीमान हुनुहुन्छ कि के छ? कहाँ हुने मरेका 50 वर्ष भयो। 50 वर्ष भयो। ए अनि श्रीमान मरेकै 50 वर्ष भयो। 13 बुढा भयो। 13 बुढा भयो। ल अनि तपाईका छोरा कतिवटा? मेरा छोरा 4 हुन्, 2टा छन्। 2टा छन्। ए अनि छोरी? छोरी 7वटी। 7वटी। 7वटी एउटी मरिन्। अरू छन्। 6वटी छन्। 6वटी छोरी, 2टा छोरा। 4वटा छोरा त। अहिले छोरा कतिवटा? छोरा पनि त 2टा हुनुहुन्छ नि? 2टा छन्। ए अनि हजुर कति सालमा जन्मिनु हो भन्ने कुरा थाहा छ कि नि हजुरलाई? यति साल भन्नु थाहा छैन नानी। म माघकी हुँ। माघकी। माघमा जन्मिनु आएको। अनि हजुरको पालामा त यस्ता नि फोन अनि केही पनि थिएनन् होइन? कसैलाई सम्पर्क गर्दा कसरी गर्नुहुन्थ्यो? किन उहीँबाट चिठी आए। कोही मान्छे आउँदा चिठी आउँथ्यो, त्यही हो। अरू बुढाको पनि उहीँबाट चिठी आउने, त्यही सन्चो त्यही हो। अनि जस्तो तपाईँले चाहिँ अब बुवाले हजुरबुवाले कमाइ समाई के गर्नुहुन्थ्यो? पहिला मुख्य आम्दानी के थियो? मान्छेले के गर्थे पहिला? आम्दानी त लाउर हो गर नानी। लाउर कलकत्ता जाने। ए अनि भन्नाले कलकत्ता गएर कमाएर ल्याउने? कलकत्ता गएर कमाएर पठाउने, कोही आउँदा ल्याउने, आफू आउँदा ल्याउने। ए त्यही हो नि। अनि जस्तो तपाईँको त्यति बेला मुख्य आम्दानी भनेको इन्डिया नै भयो, भारत? उहीँबाट आउँथ्यो, सरसरी पाल्न पर्यो। अनि तपाईँले कति पढ्ने लेख्ने कति गर्नु भएको छ? पढ्न लेख्ने त के पनि नै। अनि अलिअलि नाम केही लेख्ने यताउति गर्न सक्नुहुन्छ? नाम देवका सर लेख्नुहुन्छ? के गरेर लेख्नुहुन्छ? त्यो सिक्नको प्रौढ शिक्षा पढ्नुभएको? प्रौढ शिक्षा पढ्थेन के बिर्सिन। ए अनि यो घाँटीमा यो के राख्नु भएको? यो के हो? साँचा हो। के को साँचो हो यो? पैसा अनि सरकारले दिन्छ। कति दिन्छ सरकारले? 12,000। कति महिनाको? 3 महिनाको। महिना कति हजार भयो? अनि तपाईँले बाक्सा कति पैसा राख्नु? कति हुन् अब मास दिन्छन् गर्न नि यसो। अनि टिकट हाल गर्नुहुन्छ? ए अनि साना बालकहरूलाई, नातिनातिनीहरूलाई, पलातिनीहरूलाई। अनि छोरी बेटीलाई पनि दिनुहुन्छ? छोरी बेटी आफूले कमाउँछन् गराउँछ, त्यहाँदेखि बालकहरूलाई दिन्छ। पुरै बुझ। ए अनि तपाईँको जमानामा यति 92 वर्षकी भयो, 95 वर्षकीमै भन्नुहुन्छ होइन? अनि तपाईँको जमानामा खास तपाईँहरूले खानेकुराहरू के खानुहुन्थ्यो? हाल्दा भुटेका मकै, कोदाका रोटा, मकैका रोटा, फापरका रोटा, त्यही खान्थ्यो।